Video Universe presents the life-changing, inspirational, informational, and entertaining video. Thank you so much for watching our channel. God bless you. And today I have something special for you guys. So, आज चाहिँ म तपाईहरुलाई YouTube channel सम्बन्धी केही कुराहरु भन्दै गर्दाखेरि आज चाहिँ म तपाईहरुलाई कसरी चाहिँ आफ्नो YouTube भिडियोको थम्बनेललाई चेन्ज गर्ने भनेर अस्ति हामीले गरेका थियौं। तर अब आज चाहिँ म तपाईहरुलाई YouTube को थम्बनेललाई कसरी कस्टमाइज गर्ने है, कसरी अर्को थम्बनेल राख्ने, कसरी कस्टम थम्बनेल आफ्नो ओन क्रिएट गर्ने भन्ने सम्बन्धमा म तपाईहरुलाई आज चाहिँ केही कुराहरु शेयर गर्ने छु है त। जस्तै यहाँनेरि हामी देख्दछौं है, यसलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले कस्टम थम्बनेल यसले हामीलाई एप्रुभ गरिराखेको छैन। किन भन्दाखेरि चाहिँ यसले हामीलाई भेरिफाई नभएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई कस्टम थम्बनेल दिइराखेको छैन है। म अब यहाँनेरि फोन नम्बर राखेर चाहिँ यो एकाउन्टलाई भेरिफाई गर्छु है त। अब यो फोन नम्बर राखे पछाडि तपाईको चाहिँ यहाँनेरि कोड आउँछ है, अनि यो कोडलाई चाहिँ म यहाँनेरि हाल्छु है त 7। अब यो कोड हालेर यहाँ सबमिट गरिसकेपछि एकाउन्ट चाहिँ भेरिफाइड हुन्छ है। अब यो चाहिँ पूर्ण रूपमा भेरिफाइड भइसक्यो। अनि अब यसलाई म यसो गर्छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यहाँनेरि धेरै इलिजिबिलिटीको कुराहरु छन् है। अब यहाँनेरि अपलोडिङलाई इनेबल गर्यो युट्युबले, अनि मोनेटाइजेसन अहिले छैन, लाइभ स्ट्रिमिङ छैन, अनि अहिले केही कुराहरु अहिले युट्युबले हामीलाई अलाउ गर्दैन। लङ्गर भिडियोस अब हामीलाई लामो भिडियो हाल्न सक्ने भयौं। अनलिस्टेड एन्ड प्राइभेट भिडियोस यदि छ भने हामी हाल्न सक्ने भयौं। कस्टम थम्बनेल यो चाहिँ हाम्रो अहिलेको है विशेष आजको विषय चाहिँ। तपाईलाई म फेरि पनि ब्याक टु युट्युबमा लान चाहन्छु है। अनि त्यसपछि ब्याक टु आवर च्यानल, अनि हाम्रो च्यानलमा एउटै मात्रै भिडियो रहेको छ है। अनि यसलाई म एडिट गर्छु है। अहिले हेरिराख्नु भएको छ। अब चाहिँ लगभग पनि यहाँ हेर्नुस्, अब यसले हामीलाई कस्टम थम्बनेल क्रिएट गर्ने अप्सन अब दिन्छ है। अघि दिएको थिएन, एकदमै प्लेन थियो यहाँनेरि, यसले गर्दा केही पनि देखिँदैन थियो। अब चाहिँ यहाँ ब्ल्याक एकदमै ब्याकग्राउन्ड आएको छ भनेपछि यसले हामीलाई कस्टम थम्बनेल क्रिएट गर्ने चान्स दिन्छ है। अनि अब यसलाई यो अनुमतिलाई हामी एकचोटि यसो गर्नेछौँ। अनि कस्टम थम्बनेल हामीसँग अहिले यही च्यानलको लागि केही पनि छैन भनेपछि अब कसरी चाहिँ तपाईले कस्टम थम्बनेल क्रिएट गर्ने भन्दाखेरि चाहिँ म तपाईलाई एकचोटि ब्याक लान चाहन्छु। यदि तपाईले कुनै पनि भिडियोको बीचबाट अथवा कहीँबाट तपाईलाई एकदमै बेस्ट मन परेको चाहिँ भाग छ भने तपाईले त्यसलाई थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ, अथवा त्यहाँ भएको तीनटालाई पनि तपाईले एउटा चुज गर्न सक्नुहुन्छ है। तर जस्तै तपाईलाई यदि आफ्नै विशेष तपाईलाई थम्बनेल नै बनाउन मन परेको छ हैन, अथवा हामी नेपालीलाई नेपालीमा अथवा हिन्दीमा तपाईलाई आफ्नो थम्बनेल चाहिँ बनाएर त्यहाँनेर वर्डिङ लेख्न मन परेको छ भने यस्तै म तपाईलाई अहिले कसरी स्क्रिनशट गरेर चाहिँ त्यसलाई थम्बनेल बनाउने भन्ने सम्बन्धमा म तपाईलाई शेयर गर्छु है त। यहाँनेरि जस्तै अब म कहाँनेरि गएर चाहिँ एकदमै बेस्ट पार्ट लिउँ भनेर चाहिँ म हेरिराखेको छु। अनि यहाँनेरिबाट है, जस्तै यो एकदमै डार्क भयो, अब कहाँनेरि गएर चाहिँ तपाईको बेस्ट पार्ट लिने त है। अब भन्दाखेरि जस्तै ल अब यो अलिकति है यहाँनेरिबाट अलिक तल भएर पनि राम्रै हुन्छ है। जस्तै यो बीचमा ल यतिमा गरिदिएँ त मैले ल। अनि यसलाई म अब के गर्छु भन्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ साथीहरु है, यहाँनेरिबाट म यसलाई
मेरो म्याकबुक प्रो भएको कारणले गर्दाखेरि चाहिँ यसमा कसरी स्क्रिनसट लिन सकिन्छ भन्दाखेरि चाहिँ शिफ्ट र कमान्ड कीलाई एकैचोटि र अनि नम्बर 3 अथवा यहाँनिर ह्याज ट्र्याक छ है, यसमा तपाईँले थिच्नुभयो भने चाहिँ यो स्क्रिनसट गर्न सकिन्छ है। तपाईँलाई म यहाँनिर देखाउँछु। मैले शिफ्ट र कमान्ड थिचेँ अनि म अब नम्बर 3 थिच्छु है त। यहाँ देख्नुभयो ल, स्क्रिनसट भयो है। अब यसलाई म मिनिमाइज गर्छु अनि त्यस पछाडि तपाईँको यसलाई पनि म मिनिमाइज गर्छु अनि यहाँनिर गएर चाहिँ स्क्रिनसट रहेको छ है। म यसलाई ओपन गर्छु। हाम्रो कस्तो आएछ स्क्रिनसट यहाँ हेरौँ ल। यस्तो खालको फोटो आएछ है। जस्तै तपाईँको यस्तो फोटोलाई कसरी कस्टमाइज गरेर नेपालीमा माथिबाट वर्ड लेख्ने भन्ने विषयमा म तपाईँलाई देखाउँछु है त। यदि तपाईँसँग कुनै पनि फोटोसप छ भने तपाईँले खोल्न सक्नुहुन्छ। मसँग अहिले कुन छ भन्दाखेरि चाहिँ एडोबी फोटोसप भनेर छ। यसलाई म खोल्छु है। अनि तपाईँले यहाँ देख्नुहुन्छ यो खोलिँदैछ है। यो खोलिँदै गर्दाखेरि सामान्य के कुराहरू मात्रै देखाउँछ है तपाईँले ल। धेरै कुरा हामी हेर्दैनौँ, पछि हामी यसलाई हेर्छौँ अझै भ्यास्टमा गएर कसरी एकदमै बेस्ट थम्बनेल क्रिएट गर्न सकिन्छ भनेर। कस्टम थम्बनेल है 1280x720 पिक्सल को चाहिँ म अहिले एउटा फोटो यहाँनिर बनाउँछु है। अनि यसलाई चाहिँ म यहाँनिर गएर मेरो यो फोटोलाई म यहाँनिर ड्रप गर्छु है त। हेर्नुहोस् अब यो फोटोलाई यस्तो भयो है। म यहाँ अलिकति जुम गर्छु। यसलाई जुम गरेर चाहिँ तपाईँको 1280x720 पिक्सलको चाहिँ हामी बनाउँछौँ है त। यस्तो यसलाई तपाईँले सहरलाई बिचमा राखिदिउँ है। बिचमा भयो। अब तपाईँको यसलाई म ओके गरिदिन्छु है। यतिको मलाई ठिक लाग्यो र म यसलाई नै ओके गर्छु है त। अनि यहाँनिर मलाई अब वर्ड, अब यसमा म अरू कुनै केही कुराहरू गर्दिनँ है। म जस्ट यसलाई अब नेपाली वर्ड लेख्न यहाँ त सकिँदैन र कहाँ गएर लेख्ने भन्दाखेरि चाहिँ यसले म यसलाई फेरि सफारी खोल्छु है। सफारी खोलेर चाहिँ तपाईँको यहाँनिर गएर के गर्ने भन्दाखेरि चाहिँ गुगल खोल्ने है। गुगल खोलेर अनि हामी यहाँनिर गएर टाइप इन नेपाली हामी गरौँ है त ल। टाइप इन नेपाली है। टाइप इन नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन है। नेपाली टु इङ्ग्लिस भयो है। अब यसलाई हामी जस्तै यहाँनिरबाट हामी के गरौँ भने इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन हाल्नु है त ल। त्यसो गर्दा हामीलाई सजिलो हुन्छ। म ब्युटिफुल सिटी भनेर लेख्छु है त ल। ब्युटिफुल सिटी म यहाँ लेख्छु अनि यसलाई हामी ट्रान्सलेट गरिदिने त ल। सुन्दर सहर भयो साथी, सुन्दर सहर यहाँनिर आयो नि त देख्न सक्नुहुन्छ। यसलाई म कमेन्ट सी गर्छु, कपी गरेँ है त मैले ल। कपी गरेँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट। अनि म यहाँनिर आउँछु अनि यो टेक्स्टको साइन छ है, यहाँनिर टी भनेर छ। अनि यहाँनिर तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, एउटा हराइजन्टल र तेर्सो र एउटा भर्टिकल भनेर छ है। अनि हामी अहिले म तेर्सो नै म रुचाउँछु। अनि यहाँनिर माथि चाहिँ सुन्दर सहर भनेर हामी हाल्छौँ है त ल। यहाँनिर है तपाईँले देख्न सक्नुहुन्छ। यसलाई म हटाइदिन्छु, यो ब्याक गरिदिन्छु है पुरै हटाएर चाहिँ म यहाँनिर कमान्ड भी हाल्छु है त। कमान्ड भी ल, सुन्दर सहर भनेर आयो नि त। तपाईँले यसलाई यहाँनिरबाट अलिकति मोटा पनि बनाउन सक्नुहुन्छ है। जस्तै यो पोइन्ट हो है, कति पोइन्टको अथवा कति साइजको तपाईँलाई मनपर्छ
त्यो हो। अनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। यस्तै म यसलाई एटलिस्ट ल 500 पोइन्ट राखिदिन्छु है त, कतिको ठुलो रहेछ ल 500 पोइन्ट। सुन्दर छ, जे पनि हामी ठुलो बनाउन सक्ने रहेछौँ। लगभग 700 नै हालिदिउँ है, 700 पोइन्टको सुन्दर सहर एकदमै राम्रो देखिएको छ होइन। अब यसलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ म यहाँनिर जान्छु अलिकति एलसिडीमा गर्छु ल। यहाँ हेर्नुहोस् त सुन्दर सहर एकदमै राम्रो छ यो। तपाईँलाई कस्तो टेक्स्ट मनपर्छ होइन, जस्तै तपाईँलाई व्हाइट मनपर्छ भने व्हाइट नै हालिदिएको, अलिकति चकिलो होइन, चकिलो देखिन्छ। त्यसो गर्दाखेरि इन्टेन्सिटी एकैछिन पक्नुहोस् है ल, एकैछिन पक्नुहोस्। यसलाई इन्टेन्सिटी अलिकति बढाइदिउँ है त, अलिकति एकदमै चकिलो बनाएर चाहिँ हामी यहाँनिर हेर्छौँ सुन्दर सहर होइन। तपाईँको सुन्दर सहरको चाहिँ एकदमै राम्रो प्रकारले यहाँ देखिएको छ है। जस्तै तपाईँले यहाँनिर यसलाई यहाँ बढाउन सक्नुहुन्छ है, जस्तै यसलाई अलिक चौडा गरिदिउँ होइन। हेर्नुहोस् ल, मैले यहाँनिर यो एरो छ यहाँनिर तलमाथि गर्ने, साइडमा गर्ने भनेर भनेको छ है। यसलाई म तलमाथि अलिकति बढाइराखेको छु है। अनि अब यहाँनिर 700p त यसको यो भयो है। तपाईँले 1260 भनेको छ, यसलाई पनि हेरौँ कसो गर्नुपर्ने रहेछ है। सायद यति नै हो, यहाँभन्दा बढ्दैन है। म यति घटाउँछु यसलाई। यहाँ कलर भनेको छ है, यसलाई हामी अहिले यति नै राख्छौँ है त। तपाईँले देख्दै हुनुहुन्छ नि होइन, एकदमै राम्रो छ, मजाको। यसलाई सामान्य प्रकारले हामी हेरौँ है अहिले। अब यसलाई हामी के गरौँ भन्दाखेरि चाहिँ, अहिले तपाईँलाई कर्भ बनाउन मन लाग्यो होइन, कर्भ बनाउन मन लाग्यो भने तपाईँले आर्क गर्न सक्नुहुन्छ है। यस्तो सुन्दर सहरलाई हेर्नुहोस् त, अब यो एकचोटि यहाँ हेर्नु कतिको बढी भयो है। सुन्दर सहर देख्नुहुन्छ नि साथी, यो चाहिँ अलिकति फोटोसपको काम हो है। अब यसलाई तपाईँले यतिमा गरिसके पछाडि होइन, बेन्ड 18% भनेर आर्क मैले हालेँ त। जस्तै तपाईँको यसलाई हल्का यतापट्टि बिचमा है, सिटी सहरको त्यो नक्साको बिचमा पारेपछि तपाईँको यो एकदमै राम्रो देखिन्छ होइन। तपाईँले देखिराख्नु भएको छ, यसलाई मैले आर्क त्यहाँ हालिसकेको छु। सुन्दर सहर भइराखेको छ होइन त। सुन्दर सहरलाई के गरौँ भन्दाखेरि चाहिँ यतिमै राख्दिउँ है अहिले। यतिकै राम्रो देखिरहेको छ। 3D मोसन पछि गरौँला है, कुनै पनि समयमा। यसलाई हेर्नु भने राम्रो देखिन्छ होला होइन। अब यसलाई हामी सुन्दर सहर, ठिक छ त यतिको हुन्छ है। यतिको नट ब्याड होइन त, यतिको राम्रै छ। अब यसलाई म के गर्छु भन्दाखेरि यसलाई म एक्सपोर्ट गर्छु है त। यसलाई म फोटोमा हाल्छु, फोटोमा हाले पछाडि यो फोटोमा आइसक्यो है त। यसलाई म क्लोज गर्छु यहाँनिर होइन, हामी सेभ गरिदिनु अहिले म, तपाईँले सेभ गर्न पनि सक्नुहुन्छ। यसलाई म ओपन गर्छु यहाँनिरबाट। अनि यो यहाँनिर छ है सुन्दर सहर, ल यो कस्टम थम्बनेलको लागि मैले बनाएको। यसलाई पनि म एक्सिट गर्छु। त्यस पछाडि अब तपाईँको युट्युबमा जाने होइन त, युट्युबमा जाने
त्यहाँदेखि तपाईँको चाहिँ युट्युबमा गएर ल यता एडिट भिडियो गर्ने अनि त्यस पछाडि यहाँ तल आएर कस्टम थम्बनेल हैन त तपाईको कहाँ छ भन्दा डेस्कटपमा छ डेस्कटपमा अनि अब गएर हेर्नुस् तपाईले कुन चाहिँ फोटो तपाईले बनाउनु भएको यो होइन यो पनि होइन यो तपाईले बनाउनु भएको होइन त भनेपछि यसलाई तपाईले चुज गर्नुस् यहाँनिर है चुज गर्नुभयो भने यो तपाईको अब कस्टम थम्बनेल हुन्छ हैन त यहाँनिर हेर्नुस् ल यो सेट हुँदैछ ल यहाँ हेर्नुस् ल सेभ चेन्जेस है ल यो तपाईको सुन्दर सहर भनेर तपाईको थम्बनेल यहाँनिर तपाईले कस्टम थम्बनेल क्रिएट गर्नुभयो हैन तर अलिकति टाइम लाग्छ यो आफ्नो च्यानलमा चेन्ज हुनको लागि यसले अलिकति समय लिन्छ यो अलिकति टाइम लाग्छ चेन्ज हुन है तर तपाईलाई मैले भनिसकेको छु यसले अलरेडी चाहिँ तपाईको कस्टम थम्बनेल लिइसकेको छ है त तपाईले यहाँबाट हेर्नुभयो भने एडिट अनि गएर यहाँनिर एडिट गर्नुहोस् है त तपाईले एडिट गर्दाखेरि यहाँ हेर्नुहोस् ल यो कस्टम थम्बनेल तर यसले अलिकति टाइम लिन्छ है यहाँ पनि चेन्ज भइसकेको छ तपाईले यसलाई प्ले गरेर हेर्न पनि सक्नुहुन्छ अनि यो तपाईले बनाउनु भएको इन्ट्रो हैन त ल ठीक छ साथीहरु ल है आजलाई म यतिमै राख्न चाहन्छु र आउने कुनै दिनमा तपाईलाई म अझै पनि युट्युब सम्बन्धी विशेष कुराहरू शेयर गर्दै सिकाउँदै लानेछु म पनि सिक्दै जानेछु र पक्कै पनि विश्वास गर्छु तपाईलाई यो भिडियो एकदमै सहायतापूर्ण छ यसले तपाईलाई सहायता गरिराखेको छ अथवा यसले केही न मात्रामा तपाईहरुलाई ज्ञान दिइराखेको छ अथवा केही मात्रामा हेल्प भइराखेको छ भने तपाईले हाम्रो च्यानल भिडियो युनिभर्सलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र अनि लाइक पनि तपाईले गर्न सक्नुहुनेछ है र आउने कुनै समयमा फेरि तपाईहरुलाई यिनै भिडियो मार्फत भेट्ने बाचाको साथ अहिले बिदा हुन चाहन्छु हस्त सम्पूर्णलाई फेरि पनि नमस्कार।